नमस्कार, यहाँ समक्ष प्रस्तुत छ गुरुप्रसाद मैनालीद्वारा लिखित चर्चित कथा छिमेकी। असारको महिना थियो। दिउँसोको टन्टलापुर घामका मारे किसानहरू मेलो छोडेर चौतारामा बसेका थिए। कुलामाथि चौतारो, कुलामुनि आशा मरुसाउको हिउँदे पसल, त्यसमुनि ज्यामिरे बेसीको फाट। निकै रमाइलो ठाउँ थियो। किसानहरू सोही पसलमा तमाखु किनेर कक्कड भर्न लागेका थिए। धर्मानन्द पाध्ये चौतारामा बसेर गफ जोड्दै थिए। गुमाने घरती हत्केलामा मुन्टो अड्याएर ढुङ्गामा पल्टेको थियो। धनजिते भोटे पसलका डिलमा बसेर घुम बुन्न लागेको थियो। यी सरल किसानहरूलाई धनका निमित्त तछाड र मछाड भन्दै घचेटा घचेट गरेर अरूलाई उछिनी दगुर्न खोज्ने यो सभ्यता भनौँ या अज्ञानता भनौँ, यस भयङ्कर रोगले तिलभर पनि छोएको थिएन। केवल बखत बखतमा पानी परिदिए खेती कमाइबाट सरकारको तिरो, साहुको ऋणको ब्याज, वर्ष दिनलाई अन्न, वस्त्र, नुन, तेल पुर्याउन सके पुगेको थियो। धर्मानन्द पाध्ये अलि ठट्यौला किसिमका मानिस थिए। वीर सिक्का पढ्थे। गाउँको बुजुर्ग हुँ भन्ने घमण्ड गर्थे। मानिसलाई लडाएर तमासा हेर्ने उनको स्वभाव थियो। एकछिनपछि गुमानेका गोरु धनजितेका बिउमा पसे। आजभोलि रोप्नुपर्ने बिउ धनजिते आगो भयो। घुम भुइँमा मिल्काएर गोरुलाई लगारी लगारी गर्न चुट्न लाग्यो। किसानहरू सबै कुरा सहन सक्छन्, परन्तु वस्तुलाई अर्काले दया छोडेर कुटेको सहन सक्दैनन्। बिउबाट धपाइन्जेल त गुमाने केही बोलेको थिएन, परन्तु जब कुट्न लाग्यो अनि गुमानेको रिसको सीमा रहेन। असार महिनाका दिनभर जोत्नुपर्ने गोरु उसमाथि पसेका मात्र थिए, उति नोक्सान गरेका थिएनन्। जुरुक्क उठेर भन्यो, बिउ नोक्सानी गरेको छ भने अर्मलले असारका गोरु किन कुट्छस् है धनजिते? आज भोलि रोप्ने बिउको अर्मल तिर्ने कुरा सुनेर धनजितेलाई सही नसक्नुभयो। पाखुरा सुर्कदै भन्यो, तेरा डाममा छाडा गरेर असारको बिउ चराउँछस्, अझ अर्मलको धाक लगाउँछस्, गुमाने चोर। धर्मानन्दलाई लडाउने मौका पर्यो। सुर्तीको लुडो निमोड्दै भने, कस्तो मिचाहा भोटे रहेछ, बिहानभरि जोतेका भोका गोरुलाई आफै कुट्छ। गुमानेको कन्सिरी अघि नै तातिसकेको थियो। धर्मानन्दका कुराले झन् भुतुक्क भयो। निर्धाको हात छिटो चल्छ भन्छन्, किन मुख छोड्छस् है धनजिते डाकु भनेर हात मिसिहाल्यो। धनजिते पनि चढ्दो उमेरको मानिस, बलको तुजुक किन हट्थ्यो। दुवैजना लठारिँदै चौतारामुनि पुगे। तमासा हेर्नेको ठट लाग्यो। धनजितेले गुमानेलाई लगेर कुलामा पछार्यो। गुमाने ढाक्रेहरूले चम्का लगाएको ढुङ्गो दुई हातले उचालेर आइलागेको थियो। धर्मानन्दले छेके। गुमाने दौराको फेर निचोड्दै पसलका डिलमा बसेर धनजितेसित अघोरसँग बाँच्न लाग्यो। बाबुले धुलीखेलको भारी चोर्यो र 3 दिनसम्म छिँडीमा जाक्या थियो, ठुलो हुन्छस्। काउले भन्ज्याङमा आरो घाटे नेवारको सुर्तीको ढाकर चोर्दा मानवीरी द्वारेले गोर्खेलौरी कसेर चौरमा लडाएको कसको बाउलाई नि गम्कन्छस्? बाबुआमा, दिदी बहिनी कसैको इज्जत हुर्मत बाँकी रहेन। साँझ परेपछि पनि बाँच्दै उकालो लागे। चौतारामा झगडा भएदेखि धनजिते र गुमानेको बोलचाल बन्द भयो। बाटामा धनजितेलाई देख्यो भने गुमाने तर्केर हिँड्थ्यो। भदौको आधा आधीतिर गाउँमा आँठे पर्यो। पहिले 1-2 दिन रुगा लागे जस्तो हुन्थ्यो, त्यसपछि चौपट्टसँग भुङ्ग्रे ज्वरो आउँथ्यो। 4-5 दिनपछि सन्निपातको लक्षण देखिन्थ्यो। 8 दिनका दिन खत्तम। गुमानेका विचारमा यो सबै देवदेवताको दोष थियो। भन्थ्यो, देवदेवताको मानभाव नगरेपछि यस्तै हुन्छ। परार रगत मासीले गाउँै सोत्तर भो। गाउँका थानीको पूजा गरौँ भन्दा सिमे भुजे पुजेर पनि रोग हराउँछ भनेर धर्मानन्दले मेरो कुरा हाँसोमा उडाए। आखिर घाटकी देवी र गाउँका घुमेको पूजा गरेका पर्सिपल्ट रोग साम्य भो। गुमानेले जान्ने बसायो। गाउँका सारा मानिस जम्मा भए, तर करेसो जोडिएको धनजिते आएन। जान्नेले पनि देवीको दोष देखायो। सबै जम्मा भएर धुमधामसँग पूजा गरे। पूजा गरेको पर्सिपल्ट गुमानेकी स्वास्नी लडी। बिचरी झन्नै खुस्की थिई, बाँची। त्यसपछि धनजितेलाई समात्यो। 3 दिनपछि स्वास्नी चाहिँ लडी। एकातिर इन्तु न चिन्तु भएर स्वास्नी लडेकी थिए, अर्कातिर जोराको तोडले धनजिते बरबराउन लागेको थियो। पानीसम्म खान दिने मानिस पनि कोही थिएन। सारा गाउँ सोत्तर छ, कसले हेरचाह गरोस्। गाई बाख्रा टट्टिएर मर्न लागे। फोएर पाखातिर लगाइदिने मानिस कोही भएन।
पहिले त शत्रुको मुख के हेर्नु भनेर गुमानेले वास्ता राखेन, परन्तु स्वास्नी समेत थला परेपछि गुमानेको चित्त रहन सकेन। उसले विचार गर्यो, यस्तै दैव लाग्छ र पो छरछिमेकी खोज्नु परेको, नत्र उडारमा गएर बसे पनि त भो नि, जहाँ पनि बस्ने न हो। दिन दशा आपत विपद कसलाई पर्दैन। बलको तुजुक थियो, मलाई सधैँ यतिको पुग्छ भनेर घमण्ड गर्थ्यो। परमेश्वरले घमण्ड तोडे। बैगुनीलाई गुणले मार्नु भन्छन्। एउटै गाउँमा बढेर यो उमेर भो, दौतरी हो, यस्तो आपतमा पनि देखेको नदेखे गरे पाप लाग्दैन। गुमाने धनजिते कहाँ पुग्यो। गाई बाख्रा फोएर पाखातिर लगाइदियो। धनजिते मोढो लडे झैँ उत्तानो परेर लडिरहेको थियो। दिसा पिसाबको होस थिएन। ओढ्ने ओछ्याउने फेरिदियो। गुमानेले एकछिन छोडेन। मिरमिरे उज्यालो भएको थियो। गुमानेलाई खोज्दै आशामरू साहु आइपुगे। एका बिहानै आशामरूलाई देखेर गुमानेले भन्यो, कति कामलाई उकालो लाग्यो साहु? पसलमा बर्खे मालटाल छैन, डुबै डिला सहर जाइदिन्थिस् कि? छिमेकमा यो बिजोग भइरहेछ, केही काम नपाएर जान्छु अब बारी खेप्न। रोज रुपियाँ दिन्छ लाटा? के रुपियाँको लोभ देखाउँछौ साहु? गरिब छु, निमेक मजुरीले छाक टार्नुपर्छ, तापनि पैसाको निमित्त आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन। छिमेकीलाई जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। यस्ता बेलामा चटक्क छोडेर भारी खेप्न हिँडै मर्दैन। तिमी त ठमठम्ती छौ र रुपियाँको धाग देखाउँछौ। धनजितेका चाहिँ 4 दिन अन्न न पानी भएर लड्नु परे थाहा पाउने थियो। इस छिमेकी, अस्ति चौटारामा झन्डेले मारेथ्यो, थाहा पाउलास्। यस्तै हो, मैले पनि सहेर बसिदिएको भए किन झगडा हुन्थ्यो? एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि उसको आत्माले पनि गर्न कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरै भरमा अड्डेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भत्ताभुङ्ग हुन्छ। आशामरू र गुमानेको खलबल सुनेर धनजितेले आँखा उगार्यो। धनजितेले हेरेको देखेर गुमानेले भन्यो, कस्तो छ माइला दाई? म मर्छ कि कान्छा, तँ कहिले आइस? 5 दिन भयो दाई। तिमीहरू दुवै लोग्ने स्वास्नी लडिहाल्यौ। गाई बाख्रा बोकबोकै कराउन थाले। बिजोग हेर्न सकिन, दौडेर आएँ। तिम्रो जस्तो ढुङ्गाको मन म कहाँ पाऊँ? पोलेको घाउमा नुन नाछार कान्छा, म आधाम हो, क्षमा गर। धनजिते हिँडुल गर्न लाग्यो। गुमानेलाई एकछिन छोड्दैन। वन मेलापात जहाँ गए पनि दुईजना सँगै जान्छन्। आजकल कसैले गुमानेको बदख्वाई गरेको सुन्यो भने धनजिते झगडा गर्न अघि सर्छ। पुरा अडियो सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। कृपया अब यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।